नमस्कार साथीहरु, तपाईहरु स्वागत छ इस दिस नेपाल युट्युब च्यानलमा। साथीहरु, आज म पीवीसी पाइप फिटिङका सम्पूर्ण फिटिङका नामहरु र त्यसको के काम हुन्छ भन्ने कुरामा सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। आजको भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र पीवीसी पाइप फिटिङ गर्दा चाहिँ आवश्यक पर्ने सम्पूर्ण सामानहरु जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथीहरु, सबैभन्दा पहिले रहेको छ सोल्भेन्ट सिमेन्ट। सोल्भेन्ट सिमेन्टलाई चाहिँ अर्को भाषामा चाहिँ लुब्रिकेन्ट पनि भन्ने गरिन्छ। यो चाहिँ हामीले विशेष गरी पाइपहरु जुमाउनको लागि, चप्ताउनको लागि प्रयोग गर्ने गरिन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ वासर। यो चाहिँ हाम्रो वासर पाइपहरू लिकेज नहोस् भन्नको लागि वासर प्रयोग गर्ने गरिन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ एसडब्ल्युआर पाइप फिटिङ साइज 75 mm, 110 mm, 90 mm र 160 mm को गरी हामीले पाइपहरू पाउन सकिन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ भेन काउल। भेन काउल भन्नाले हामीले ग्यासहरू पाइप राख्दा अन्तिममा चाहिँ केही पार्ट पटिङ्गरहरू नपसोस् भन्नको लागि हामीले भेन कावल राख्ने गरिन्छ। यसको साइज पनि 110 mm, 75 mm, 160 mm गर्ने पाइन्छ। त्यसपछि स्टप इन्ड प्लग भनेर भनिएको छ। स्टप इन्ड प्लगको काम चाहिँ हाम्रो विशेष गरी पाइपहरू इन्ड भएको ठाउँमा चाहिँ केही फोहोरहरू नजाओस् भन्नको लागि हामीले इन्ड क्याप लगाउने गरिन्छ। त्यसपछि पाइप क्लिप। पाइप क्लिप चाहिँ हाम्रो विभिन्न साइजमा पाउने गरिन्छ, यहाँ देख्न सक्नुहुनेछ। र पाइप क्लिपको काम भनेको चाहिँ पाइपहरू वरपर नभागोस् भन्नको लागि, पाइप अड्याउनको लागि पाइप क्लिप प्रयोग गर्ने गरिन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ कप्लर। कप्लर चाहिँ हाम्रो साइज हेर्न सक्नुहुन्छ 75, 90, 110, 160 गरी पाइने गरिन्छ भने यसको काम भनेको पाइपहरू एक आपसमा जोड्नको लागि कप्लरको आवश्यकता पर्ने गर्दछ। त्यसपछि हेर्न सक्नुहुन्छ रेड्युसर। साइज चाहिँ हाम्रो 160, 110, 110, 90, 110, 75 गर्ने गरी पाइन्छ भने रेड्युसरको काम भनेको एकापट्टिबाट जुन ठुलो साइजले सानोतिर लग्नुपर्नेछ भने रेड्युसर चाहिँ प्रयोग गर्ने गरिन्छ। साइजहरू हेर्न सक्नुहुन्छ, यहाँ देखाइरहेको छु। त्यसपछि हेर्न सक्नुहुन्छ साइज हाम्रो 160, 110, 90, 75 गरी सिङ्गल वे, सिङ्गल वाइटी भनेर भन्न सकिन्छ। यो सिङ्गल वे रहेको छ। यो चाहिँ हाम्रो विशेष गरी छतको पानीहरू फाल्नको लागि प्रयोग गरिन्छ भने एकापट्टिबाट चाहिँ हाम्रो बिर्को जस्तै रहेको हुन्छ डोर्ती। त्यसपछि त्यसमा चाहिँ हामीले केही पार्ट पटिङ्गरहरू पस्यो भने निकालेर खोलेर सजिलैसँग साफ गर्न सकिन्छ। त्यसपछि डबल वाइटी रहेको छ। साइज हेर्न सक्नुहुन्छ 160, 110, 75 गरी पाउने गरिन्छ भने यो चाहिँ डबल वाई, यो चाहिँ तिनवटा वाई, तिनवटा पोइन्ट चाहिँ राखिएको हुन्छ। यो पनि हाम्रो विशेष तिन तिन ठाउँमा चाहिँ कनेक्सन लिनु पऱ्यो भने यस्तो अवस्थामा प्रयोग गरिन्छ। त्यसै गरी डबल वाइटी भनेर भनिएको छ, यो पनि हाम्रो सेम साइजमा पाउने गरिन्छ र सेम कामको लागि युज गरिन्छ। त्यसपछि रेड्युसर वाइटी भनेर भनिएको छ, यो पनि जस्तै ठुलो पाइपबाट सानो पाइपतिर लग्नु छ भने त्यस्तो अवस्थामा रेड्युसर वाइटी प्रयोग गरिन्छ। त्यसपछि मल्टी फ्लोर ट्र्याप भनेर भनिएको छ। विथ जाली, विथ जाली भनेको जालीसहित, विथआउट जाली, जाली नभएको भनेर भन्ने बुझिन्छ। यो चाहिँ हाम्रो बाथरुमका पानीहरू फाल्नका लागि विशेष प्रयोगमा ल्याउने गरिन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ मल्टी फ्लोर ट्र्याप विथ जाली। यो चाहिँ जाली देखिरहेको छ। यसको साइज 4 इन्ची हाइट रहेको हुन्छ भने 7 इन्ची हाइटमा पनि रहेको हुन्छ। यो चाहिँ आफ्नो साइज अनुसारको लिन सकिने हुन्छ। यो पनि सेम अगाडिको जस्तै काम गर्ने हुन्छ। त्यसपछि नानी ट्र्याप, यसलाई चाहिँ नानी ट्र्याप भनेर भन्ने गरिन्छ र साइज पनि 110 mm, 110 by 110 mm र 90 mm र 110 by 75, 110 by 63 गरी पाउने गरिन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ नानी ट्र्याप, यो चाहिँ विथआउट जाली रहेको छ भने यसको साइज पनि त्यही रहनेछ। काम चाहिँ त्यही नै रहेको छ, मैले अगाडि भनेको थिएँ बाथरुमको पानीहरू फाल्नको लागि। त्यसपछि हेर्न सक्नुहुन्छ पी ट्र्याप। पी ट्र्यापले अर्को भाषामा चाहिँ हामीले साइफन पनि भन्ने गरिन्छ। यो चाहिँ 110 by 110, 125 by 110 गर्ने गरी साइजमा पाउन सकिन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ बेन्ड लिफ साइज डोर भनेर भनेको छ। यो चाहिँ हाम्रो बेन्ड पाइप चाहिँ कुनै पनि अवस्थामा
फल्न सक्ने गरी साफ गर्न सक्ने गरी बनाइएको टीलाई चाहिँ डोर टीलाई चाहिँ बेन पाइप भनेर भन्ने गरिन्छ। त्यसपछि क्यू ट्र्याप भनेर बनेको छ, यो चाहिँ क्यू ट्र्याप क्यू साइजमा रहेको हुन्छ भने यसको साइज पनि 110x125 भई त्यो हुने गर्दछ। चाहिँ यो चाहिँ बेन 45 एल्बो भनेर भन्ने गरिन्छ। यो चाहिँ 90, 75, 110, 60 गरेर हामीले विभिन्न साइजमा पाउन सकिन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ यो चाहिँ बेन्ड विथ डोर भनेर भनेको छ, यो 4 इन्चीको रहेको छ, 4 इन्ची 2 इन्ची हामीले जतिमा पनि पाउन सकिन्छ। बेन्ड विथ डोर साइज चाहिँ 75 mm, 90 mm, 110 mm, 160 mm गरी हामीले पाउन सकिन्छ। यो चाहिँ हाम्रो विशेष पिटीहरूमा चाहिँ राख्ने गरिन्छ, जस्तै हाम्रो केही समस्या आयो भने खोलेर चाहिँ सजिलैसँग रिपेयर गर्न सकौँ भनेर। यो चाहिँ बेन्ड पाइप रहेको छ, एल्बो 90 डिग्रीको हुने गर्दछ। यो साइज चाहिँ 75, 90, 110, 160 हामीले जुन साइजमा पनि पाउन सक्ने गर्दछौँ। साथीहरू, आजको भिडियोमा मैले पिभिसी पाइप फिटिङका सम्पूर्ण फिटिङका नाम र त्यसका कामहरूको बारेमा हजुरहरूलाई जानकारी दिए। साथीहरू, आगामी भिडियोमा कस्तो खालका भिडियोहरू हजुरहरू हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र साथीहरू, आजको लागि यति नै। हस्त, नमस्कार, जय नेपाल।